सो गाइज मार्केटमा नयाँ स्कुटर आएको छ सुजुकीको है। हेर्दाखेरि त तपाईहरुलाई कस्तो कुन स्कुटर भइरा होला। यो चाहिँ सुजुकीको नयाँ स्कुटर 125cc एफआई इन्जिन। सुजुकीले पनि अहिले मार्केटमा BS6 चाहिँ झारेको छ। बगम्यान भन्ने स्कुटर थियो तर सुजुकीले अपग्रेड गरेर चाहिँ नयाँ स्कुटर स्टाइलिश स्कुटर निकालेको छ मार्केटमा व्हिच इज 125cc। अब लन्च हुन चाहिँ 1-2 दिन बाँकी छ हैन। लन्चको पनि भिडियो आइहाल्छ हाम्रो ट्विन स्टार भ्लग्स च्यानलमा।